कथाको प्रारम्भमा गरिने प्रार्थनाको लागि सुन्ने सबैले चन्दन अक्षता फूल लिएर हात जोडी बस्नुहोला। य ब्रह्मा वरुणेन्द्र मरुत स्तुनिवन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै ग्राह्यन्ति यशामगा ध्यानावस्थितदत्तेन मनसा पश्यन्ति यं योगिनो यशान्तनबिन्दुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जबलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधारा रुद्राक्षमालाकरा वाग्देवी वन्दना बुझे बसतु मे त्रैलोकमाता मुम्कं करोति वाचलपङ्गु लङ्घयेत गिरिम यत्कृपातमः वन्दे परमानन्द माधव। नमो भगवते तस्मै व्यासाय मितजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां नारायण नमस्कृत नरो चैव नरोत्तम देवी सरस्वती व्यासाय ततो जयमुदीरयेत। अथ षष्ठ विषयाध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरूलाई आएको देखि मलाई पनि केही ल्याइदियो कि भनी सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्। तेरो निमित्त हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुकिगयो। यति भात राजमातालाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, लौले भनेर सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परे पनि तँलाई धर्मको चेष्टा रहेनछ। मुख धोएर खा। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले 4 हात पाउ टेकी मुख धुन भनी साली नदीमा जाँदा साली नदीको जल सुक्दै गयो र चन्द्रावती रोइ कराई माथि आएर मुख नधोएरै खान्छु भनी भात हातमा लिन साथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैँ भूमिमा परी मूर्छा परिन्। फेरि चेत आएर मैले कस्तो अपराध गरेछु भनी अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यनारायणलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिक गएर भनिन्, तपाईहरू देवता हौ कि मनुष्य हौ? म पापिनी कहीँ चल्न सक्दिनँ, कसैले केही दिँदैनन्, खान पाउँदिन, मलाई अन्न दाना दिनुहोस्। म के पापले यस्ती भएँ? मेरो कसरी उद्धार होला? यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ला पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रावती मनमा नै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेको थिइनँ। डोलेहरूले स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको प्रसादलाई मैले अहङ्कारले थुथु गरी थुकेर खुट्टाले दलिमली पालिदिएको थिएँ। मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडेथे। ठिक हो, कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यसै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछन्, मनुष्यहरू अभिमानले नासिदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भएँ। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के गर्नु पर्दछ, यो सबै आज्ञा होस्। यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, आजैदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एकभक्त रही एकचित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु नसके मनले उनैलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन 7800 पान, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 कुटका सुपारी, 7800 यज्ञ सूत्र र 7800 रोटी तथा जात जातका फूल र नैवेद्यहरू
सामग्रीहरू तयार पारी आर्सीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, माला पहिराई धूप दीप नैवेद्य फलफुल र कस्तुरी मेवा मिष्ठान्न वस्त्र भेटी चढाउनु अनि एकचित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ्य दिनु। हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद झिक्नु र अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 यज्ञ सूत्र 8 पान 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनी गङ्गा वा नदीमा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु। यदि गरिसकेपछि तेरा सम्पूर्ण पाप नाश होलान्। हे पापिनी, यसमा अन्यथा नमानेस्। अब हामीहरू जान्छौँ भने अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार साली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, शरीरको कुष्ठरोग पनि निको हुँदै गयो र शरीर दिव्य भएर आयो। महिना दिन पुरा भएर माघशुला पूर्णिमाका दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि साली नदीमा स्नान गर्न आए। चन्द्रावतीले तिनलाई देखिन् र उनले नगिजे गई, हे अप्सरा हो, तपाईँहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन् र अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने साली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हवस् भनी साली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको अर्थात् मनले चिताएको बालुवाका सामग्रीहरू सिद्ध भई तयार भए। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवा सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरू पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको शरीर दिव्य भएको देखेर आश्चर्य मान्दै हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रवतीले पूजा गरिसके अर्घ्य लि स्तुति गर्न लागिन्, हे जगदीश्वरी, अनि मैले अहङ्कार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीको हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहेकी यस्तै हजुरलाई कोटी कोटी नमस्कार। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्तै हजुरलाई कोटी कोटी नमस्कार। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी 5 पञ्चभूत पनि हजुर, देवताकी देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्तै त्रैलोक्यकी अधिपति हजुरलाई कोटी कोटी नमस्कार। हे ईश्वरी, हजुरको स्तुति गर्न शेषनाग र शारदाले पनि नसकेको म कसरी सक्दछु। म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भने अर्धै दिन तब पूजा समाप्त भयो र अप्सराहरू विदा भई स्वर्ग गए अनि चन्द्रावती साली नदीका किनारमा खरको झुपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। प्रातःकाल भयो र साली नदीमा स्नान गरी अष्टोत्तर 100मा 8 रोटी 8 अक्षता 8 पान 8 कुटका सुपारी सगुन समेत ली। हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवराजसित चाँडो भेट होस् भनी साली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन् अनि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य श्री स्वस्थानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दै भइन्। सबैजना फुल अक्षता लिएर बस्नुहोला। उपनयतु मङ्गलव सकल जगन मङ्गलय श्रीमान दिनकर किरण निवोदित नवनलिन दलनिवेक्षण कृष्ण काले वर्षतु प्रजनय पृथ्वी शस्यशालिनी देशोस्य क्षोभर्हितो ब्राह्मण सन्तु निर्भयाम् अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु सर्दा सतमम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषार हार्धवला या शुभ्रभ्रष्टा स्मृता या बीडाबण्ड मण्डितकरा यशोद पद्मासनां या ब्रह्माच्यु शङ्कर प्रविधि वै देवै सदा वन्दिता सामा पातु सरस्वती भगवतिनी शेष जाडयापहा
कायेन वाचा मनसेन्द्रियैर् वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यत् सकलं परस्मै नारायणीयेति समर्पयेत्।